नमस्ते सम्पूर्ण भाइ बहिनीहरूमा आज चाहिँ मैले ब्यालेन्स सिट हाम्रो फाइनल एकाउन्ट तयार गर्ने क्रममा तीनवटा एकाउन्ट कसरी तयार गर्ने हैन ट्रेडिङ एकाउन्ट पिएल एप्रोप्रिएसन एकाउन्ट भन्ने कुरा मैले अघिल्लो भिडियोहरुमा हालिसकेको छु। अब यो चाहिँ ब्यालेन्स सिट कसरी तयार गर्ने के हो ब्यालेन्स सिट भन्ने विषयमा म आज भाइ बहिनीहरुसँग डिस्कस गर्दैछु। यसमा ब्यालेन्स सिट के हो त? ब्यालेन्स सिट एउटा स्टेटमेन्ट हो, यो एकाउन्ट होइन हैन। यद्यपि यसमा के हुन्छ दुईवटा साइड चाहिँ हुनेछ, एउटा एसेट साइड र अर्को लायबिलिटी साइड हैन। र यसमा चाहिँ अब हामीले 11 क्लासमा जस्तो एसेटलाई एसेट साइडमा राख्ने, जति पनि एसेट्सहरु छ जति पनि लायबिलिटी छ त्यसलाई लायबिलिटी साइडमा राखेर हामीले सुख पाउने छैनौँ। यसमा चाहिँ हामीले ब्यालेन्स सिटको मार्सलिङ यसमा गर्नुपर्ने हुन्छ। त्यो क्रममा म एसेट साइडलाई एक्सप्लानेसन गर्न गइरहेको छु, इलाबोरेट गर्न गइरहेको छु। यसमा एसेट साइडमा सबैभन्दा पहिले नम्बर 1 मेजर हेडिङको रूपमा फिक्स एसेटलाई लिन्छौँ हामीले। फिक्स एसेट्समा पनि अब के हो फिक्स एसेट्स भाइ बहिनीहरूलाई राम्रो जानकारी छ। यसमा फिक्स एसेट्स पनि ट्यान्जिबल र इन्ट्यान्जिबल हुन्छ हैन। र पहिला हामीले ट्यान्जिबल एसेट्सहरू फिक्स ट्यान्जिबल एसेट्सहरुमा चाहिँ ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, भेहिकल्स, इक्विपमेन्ट, फर्निचर एन्ड फिक्चर्स, डेभलपमेन्ट प्रपर्टिज यस्ता आइटम्सहरूलाई चाहिँ हामीले फिक्स ट्यान्जिबल एसेट्सको रूपमा लिन्छौँ। त्यसलाई सबैभन्दा पहिला रेकर्डिङ गर्ने। त्यसपछि इन्ट्यान्जिबल एसेट्सहरू, इन्ट्यान्जिबल फिक्स एसेट्सहरूको रूपमा गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट यस्ता आइटम्सहरू आउनेछन्। त्यसलाई हामीले फिक्स एसेट्सको मेजर हेडिङभित्र राख्नुपर्ने हुन्छ। त्यसपछि दोस्रो एसेट साइडको दोस्रो मेजर हेडिङ छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भन्नाले अर्गनाइजेसनले जति क्यापिटल चाहिँ जति क्यापिटल कलेक्सन गरेको छ त्यो चाहिँ आफैले मात्रै त्यसलाई मोबिलाइज गर्न नसकेको खण्डमा अन्यत्र क्षेत्रमा पनि यसले आफ्नो फन्डलाई चाहिँ इन्भेस्ट गर्न सक्छ। त्यस्ता इन्भेस्ट जस्तै इन्भेस्टमेन्ट इन गभर्मेन्ट सेक्युरिटिज, इन्भेस्टमेन्ट इन सेयर्स अर डिभेन्चर अफ द अदर कम्पनीज हैन। यो इन्भेस्टमेन्टलाई पनि हामीले एसेट्सको रूपमा दोस्रो मेजर हेडिङमा एसेट साइडमा देखाउनु पर्ने हुन्छ। त्यस्तै तेस्रो मेजर हेडिङको रूपमा करेन्ट एसेट्स र लोन एन्ड एडभान्स रहेको छ। त्यसमा सबभन्दा पहिला करेन्ट एसेट्स र करेन्ट एसेट्स अन्तर्गत के आइटम्सहरू पर्छ भाइ बहिनीहरूलाई राम्रो जानकारी छ यो पनि। जस्तै एक्योर्ड इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट अर्थात् एक्योर्ड इन्कम भन्दा पनि हुन्छ यसलाई, आउन बाँकी आम्दानी। त्यस्तै लुज टुल्स, स्टोर स्पेयर पार्ट्सहरू, त्यस्तै क्लोजिङ स्टक। अब यो चाहिँ क्लोजिङ स्टक फिनिस गुड्स पनि हुनसक्छ, आइपीको पनि हुनसक्छ हैन, र मेटेरियल्सको पनि हुनसक्छ। त्यस्तै सन्ड्री डेबिटर्स, त्यस्तै बिल्स रिसिभल, एकाउन्ट रिसिभल, क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क जस्ता आइटम्सहरू जसलाई हामीले करेन्ट एसेट्सको रूपमा लिन्छौँ। त्यसलाई पनि हामीले करेन्ट एसेट्सको मेजर हेडिङभित्र एसेट साइडमा देखाउनुपर्छ। त्यस्तै लोन एन्ड एडभान्स भन्नाले अब अर्गनाइजेसनले अग्रिम रूपमा गरेका खर्चहरू भन्नाले प्रिपेड एक्सपेन्सेसहरू, एडभान्स ट्याक्स पेड भए हैन, एडभान्स एन्ड लोन टु सब्सिडाइज, अरू कसैलाई एडभान्सको रूपमा लोनको रूपमा दिएको छ भने त्यसलाई पनि एसेट्सको रूपमा हामी देखाउँछौँ। त्यस्तै गरेर चौथो मेजर हेडिङ छ मिसलेनियस एक्सपेन्डिचर भनेको डिफर्ड एक्सपेन्सेस भन्ने एक्सपेन्डिचर भन्ने कुरा भाइ बहिनीहरूलाई थाहा छ। जुन चाहिँ खर्च ठुलो भोल्युममा गरिएको हुन्छ हैन, र त्यसलाई एकैपटक खर्चको रूपमा देखाउँदाखेरि नाफा घट्ने, नोक्सान बढ्ने र लगानीकर्ताहरू चाहिँ ह्यारासमेन्ट हुने, हतोत्साहित हुने भएको कारणले गर्दा त्यस्ता खर्चहरूलाई चाहिँ डिफर्ड गरेर स्थगन गरेर राखिन्छ र त्यसलाई हामीले काल्पनिक सम्पत्तिको रूपमा फिक्सेस एसेट्सको रूपमा ब्यालेन्स सिटको एसेट साइडमा देखाउनु पर्दछ। कस्ता आइटम्सहरू पर्दछन् त त्यसमा भन्दाखेरि प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ कमिसन, ब्रोकरेज, डिस्काउन्ट अन इस्यु अफ सेयर अर डिभेन्चर, लस अन इस्यु अफ डिभेन्चर जस्ता आइटम्सहरू चाहिँ हामीले यसलाई मिसलेनियस एक्सपेन्डिचरभित्र एसेट साइडमा देखाउनु पर्ने हुन्छ। त्यसपछि अब म जाँदैछु लायबिलिटिज साइडमा। लायबिलिटिज साइडमा पहिलो मेजर हेडिङ हुनेछ सेयर क्यापिटल। अब सेयर क्यापिटलमा पनि अथोराइज क्यापिटल यदि क्वेसनमा गिभेन छ भने अथोराइज क्यापिटललाई नम्बर अफ सेयर्स मल्टिप्लाई रेट गरेर एमाउन्ट निकाल्नु पर्यो। त्यसलाई हामीले एमाउन्टमा राख्छौँ, त्यसलाई त्यहीँ क्लोज गर्ने भनेर मैले सिकाएको छु। त्यो हिसाब फरवर्ड हुँदैन। त्यस्तै इस्युड क्यापिटल, सब्सक्राइब क्यापिटल, कल्ड अफ क्यापिटल छ भने पनि त्यसरी नै नम्बर अफ सेयर्स र रेट मल्टिप्लाई गरेर एमाउन्ट राख्ने, त्यसलाई त्यहीँ क्लोज गर्ने। र हामीले हिसाब सुरुवात गरेछौँ पेड अफ क्यापिटलबाट। र यो अथोराइज क्यापिटल, इस्युड क्यापिटल, सब्सक्राइब क्यापिटल, कल्ड अफ क्यापिटल र पेड अफ क्यापिटल के हो भाइ बहिनीहरूलाई राम्रो जानकारी छ यो पनि। र पेड अफ क्यापिटल
पनि नम्बर अफ सेयर्स मल्टिप्लाई रेट हुन्छ गरेर कति फिगर आउँछ त्यो फिगर राख्ने। यदि कल्स इन एरियर्स छ भने त्यसलाई घटाउनुपर्छ, लेस गर्नुपर्छ र आएको रकमलाई मात्रै हामी रकमको महलमा एमाउन्टको कोलममा देखाउनुपर्छ। त्यसपछिबाट सेयर फर्फिचर छ भने पनि यही सेयर क्यापिटल मेजर हेडिङमै देखाउँछौँ। त्यस्तै कल्स इन एडभान्सलाई पनि देखाउनु पर्यो। त्यसपछि दोस्रो मेजर हेडिङ भनेको रिजर्भ एन्ड सरप्लस हुनेछ। रिजर्भ एन्ड सरप्लसमा सेयर प्रिमियम, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट, जुन अघि पहिलो भिडियोमा मैले भनेको थिएँ पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिटपट्टि ब्यालेन्स सिट फिगर आउँदाखेरि रिजर्भ एन्ड सरप्लसमा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेर देखाउनु पर्ने हुन्छ। त्यस्तै क्यापिटल रिजर्भ, जेनरल रिजर्भ, डिभेन्चर प्रिमियम, त्यस्तै क्यापिटल रिडिम्सन रिजर्भ, सिङ्किङ फन्ड, डिभिडेन्ड इक्वलाइजेसन फन्ड, अदर रिजर्भ, त्यस्ता कुनै पनि रिजर्भ एन्ड सरप्लसहरू छन् भने दोस्रो मेजर हेडिङमा हामीले देखाउनुपर्छ। त्यस्तै नम्बर 3मा छ सेक्योर्ड लोन। सेक्योर्ड लोनमा हाम्रो स्पेसल्ली डिभेन्चर आइरहेको हुन्छ, त्यस्तै ब्याङ्क लोनहरू आइरहेको हुन्छ। जुन मोर्गेज लोनहरू छ त्यसलाई हामी सेक्योर्ड लोनको रूपमा लिन्छौँ। र त्यस्ता लङ टर्म लोनहरू, डिभेन्चर, लोन एन्ड एडभान्स फ्रम ब्याङ्क, त्यस्तै बोन्ड होइन, अदर सेक्योर्ड लोन्सहरू छ भने यसलाई सेक्योर्ड लोन भन्ने मेजर हेडिङमा हामीले देखाउनुपर्छ। त्यस्तै नम्बर 4मा छ अनसेक्योर्ड लोन। अनसेक्योर्ड भन्नाले फिक्स डिपोजिट, पब्लिक डिपोजिट होइन, सर्ट टर्म ब्याङ्क लोनहरू पर्दछन्। यस्ता लोनहरू जुन अनसेक्योर्ड छ त्यसलाई चाहिँ हामीले अनसेक्योर्ड लोनभित्र देखाउनु पर्ने हुन्छ लायबिलिटिज साइडमा। त्यस्तै नम्बर 5 छ करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन। त्यसमा पनि करेन्ट लायबिलिटिज शीर्षक अन्तर्गत के पर्दछ त भन्दाखेरि बिल्स पेबल, एकाउन्ट पेबल, सन्ड्री क्रेडिटर, ब्याङ्क ओभरड्राफ्ट, इन्कम रिसिभ इन एडभान्स अथवा एडभान्स इन्कम, अनक्लेम डिभिडेन्ड, प्रिमियम अन रिडिम्सन अफ डिभेन्चर, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यस्ता एक्सपेन्सेसहरू जुन 1 इयरभित्र चाहिँ हामीले अनिवार्य रूपमा बुझाउनै पर्ने हुन्छ त्यसलाई हामी करेन्ट लायबिलिटिजको रूपमा लिन्छौँ। त्यसलाई पनि लायबिलिटिज साइडमा देखाउनु पर्दछ। त्यस्तै प्रोभिजन छ। प्रोभिजन शीर्षक अन्तर्गत प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर डिभिडेन्ड, प्रोभिजन फर इम्प्लोइ प्रोभिडेन्ट फन्ड, त्यस्तै पेन्सन फन्ड, बोनस पेबल टु इम्प्लोइड, त्यस्तै अदर प्रोभिजन छ भने त्यसलाई पनि प्रोभिजन शीर्षकमा राख्नुपर्छ। यसरी ब्यालेन्स सिटको लायबिलिटिज साइडमा र एसेट साइडमा जाने आइटम्सहरू रेकर्ड गरिसके पछाडि दुवै साइड अटोमेटिकली के हुनुपर्छ, इक्वल हुनुपर्छ। यो कुरा भाइ बहिनीहरूलाई राम्रोसँग जानकारी छ। अब बाँकी एडजस्टमेन्टको विषयमा स्पेसली हामीलाई एकाउन्ट फाइनल एकाउन्ट तयार गर्नको लागि एडजस्टमेन्ट अत्यन्तै महत्त्वपूर्ण फ्याक्टर हो। त्यसको बारेमा म अर्को भिडियो तयार गरेर हाल्नेछु। थ्याङ्क यू।